Yeah. It's your boy B-double-E-B-U-double-Z. Yeah, let's go, Sangarsha. Yeah. जब म सानै थिएँ सबै कुरा ठिकै थियो, घरको कान्छो छोरो सबैको प्यारो थिए। जब सोह्र कटे घरमा सबै बाटो एक्लो फाटे, आफ्नै बाउले धरी भन्थे स्याला कुकुर खाथे। तर म चुप लाथे, पछि के गरेर देखाउँछु भन्ने सोचमा थिएँ। यही तब मैले र्यापको कलम बोके, कापीमा आफ्नो भावना लेख्न थाले। आफ्नो बाटो टाढिँदै गाथे, आफ्नोले घात गर्यो, आफ्नैको लात खाथे। मात्र दिदीको साथमा थिए, आफ्नै त दैन तर नि म आफ्नो चाहिँ मान्थिए। जब म 18 पुगे हुनु छोड्यो सबैसँग बोलचाल, जे गर्छु आफ्नै सोचले गर्छु आजकाल। फ्युचरको कुरा सोच्दा निन्द्रा लाग्दैन रातभर, दिदीले भन्नुहुन्थ्यो पछि पर्ने होइन म छु तेरो साथमा, अघि बढ्ने आँट गर। दिदीको कुरा म सबै मान्थे, किनकि आफ्नै त टाढी गए, अब दिदीको मात्रै थियो भर। तर दिदी पछि आफ्नो घर छोडी जानुहुन्छ, तब एक्लै हुन्छु कि भन्ने मनमा छ डर। मनमा छ डर। जब म सानै थिएँ सबै कुरा ठिकै थियो, घरको कान्छो छोरा सबैको प्यारो थिए। जब 16 कटे घरमा सबै बाटो एक्लो बाथे, आफ्नै बाउले धरी भन्थ्यो स्याला कुकुर खाथे। तर म चुप लाथे, पछि के गरेर देखाउँछु भन्ने सोचमा थिएँ। बेच